ल तपाईँले एकचोटि हेर्नुहोस् त, त्यो साउन्ड म यसमा रेकर्ड गर्नु पऱ्यो, के गरेर आएन भनेदेखि रेकर्ड चाहिँ हुन्छ। हुन्छ, हामी अहिले यो टेस्ट गर्दैछौँ। टेस्ट गर्दैछौँ, गो लाइभ गरौँ। ल गो लाइभ। जय मसी। हामीले यो आज हामी रुथको पुस्तक अध्ययन गर्नेछौँ। 7 सेकेन्ड 8 भयो, भर्खर सुरु भएको, तर साउन्ड आएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँनिर एउटा कुरा छ। हेर्नुहोस् त, सुनेन बहिनी, साउन्ड आयो। आज हामी रुथको पुस्तकको अध्ययन गर्नेछौँ। आएको छ, ल धन्यवाद। हामीले यहाँ साउन्ड आएको थाहा भयो है। तपाईँहरू सबैजनालाई स्वागत छ, जय मसी। आज हाम्रो बिचमा सुनैना बहिनी, अनुबाला बहिनी, हाम्रो एक प्रसाद दाजु, भाउजू हुनुहुन्छ, बाँकी आउँदै हुनुहुन्छ होला। आज हामी चाहिँ रुथको पुस्तक पढ्नेछौँ। रुथको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि यो एउटा चाहिँ महत्त्वपूर्ण पुस्तक हो बाइबलमा, र विशेष गरेर रुथको पुस्तकले चाहिँ के देखाउँछ भनेदेखि कसरी एउटा अन्य जाति स्त्री चाहिँ प्रभु येशू ख्रीष्टको परिवारको सदस्य हुन गयो भन्ने चाहिँ यो रुथको पुस्तकले चाहिँ देखाउँछ। हामीले प्रायः जसो चाहिँ के विचार गर्छौँ, यो बाइबल पढ्दाखेरि इजरायल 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 इजरायलको पुस्तक, इजरायलको जाति, परमेश्वरले इजरायलीहरूलाई मेरो जाति हाम्रो जाति भनेको हुन्छ भनेदेखि हामी चाहिँ अलिकति अन्य जाति हो कि भन्ने जस्तो लाग्न सक्छ होइन। कसरी अन्य जाति चाहिँ परमेश्वरको परिवारको सदस्य हुनसक्छ भन्ने कुरामा हामीले के पाउँछौँ भनेदेखि यो रुथको पुस्तकलाई चाहिँ हामीले अध्ययन गऱ्यौँ भनेदेखि वास्तवमा चाहिँ कसरी चाहिँ एउटा जो परमेश्वरलाई नचिन्ने जाति थियो त्यो जातिले पनि कसरी परमेश्वरको सन्तान हुने, परमेश्वरको परिवारमा हुने मौका पायो भन्ने चाहिँ हामी पाउँछौँ। यहाँ हेऱ्यो भनेदेखि रुथको पुस्तक चाहिँ एउटा, रुथ इज अ स्टोरी अफ मदर इन लॉ एन्ड डटर इन लॉ। अरे अब एकदमै हाम्रो नेपाली समाजमा होइन, नेपाली समाजमा मात्र होइन जुनसुकै समाजमा पनि, अमेरिकन समाजमा पनि हुने रहेछ अलिअलि, सासु र बुहारी भनेको एकदमै एउटा यस्तो सम्बन्ध हो जुन चाहिँ के छ धेरै नै संवेदनशील। सास भी कभी कभी बहु थे भन्ने के भन्छ नि होइन, एउटा सास भी कभी बहु थे होइन, बहु भी कभी सास होती है होइन भने जस्तै। अनि यो रुथको पुस्तकले चाहिँ एउटा एकदमै व्यवहारिक कुराहरू चाहिँ देखाउँछ। हामीले प्रायः जस्तो चाहिँ बाइबल एकदमै आत्मिक कुरा मात्रै, एउटा ऋषिमुनिहरू जस्तो हुने, संसारलाई वास्ता नगर्ने, एउटा छुट्टै भन्ने जस्तो मनमा राख्न सक्छ, तर वास्तवमा यो बाइबलले चाहिँ हाम्रो व्यवहारिक जीवनलाई देखाउँछ। त्यस कारण एउटा सम्बन्धको कुरा छ भनेदेखि यो चाहिँ एउटा लभ, लोयल्टी, सेक्रिफाइस एन्ड रिडेम्सन होइन, प्रेमको बारेमा, एउटा चाहिँ लोयल्टी भक्तिको बारेमा, बलिदानको बारेमा र छुटकाराको बारेमा। यो छुटकारा भन्दाखेरि विशेष गरेर हामीले के थाहा पाउँछौँ भनेदेखि कसरी यो एउटा प्रभु येशु ख्रीष्टले एउटा अन्य जाति पापीलाई छुटकारा गर्नुभयो भन्ने कुरा पनि रुथको पुस्तकले चाहिँ देखाउँछ। पछि आउँछ, इट इज अ स्टोरी अफ अ पेगन वुमन हु बिकम्स एन इम्पोर्टेन्ट पार्ट अफ गड्स फ्यामिली। खालि गड्स फ्यामिली एकदमै महत्त्वपूर्ण, एउटा यस्तो जाति जुन जाति चाहिँ के छ कहिले पनि परमेश्वरले एक ठाउँमा के भन्नुभयो, कहिले पनि बिहा नगर है यो मुआबीहरूसँग, यो अमोरीहरूसँग भनेर भन्नुभएको थियो। 10 पुस्तासम्मलाई उनीहरूले छिर्न नदियो परमेश्वरको मन्दिरमा भनेर भनेको थियो होइन। तर त्यो जाति पनि कसरी परमेश्वरको परिवार हुनसक्छ भन्ने कुरा हामी यो पुस्तकमा पाउँछौँ भनेदेखि, फेथफुलनेस अफ अ पेगन वुमन वेन गड्स पिपल वेयर फर सेकिङ दियर गड। अनि एउटा योभन्दा अगाडिको हामीले के हेरेको थियौँ भनेदेखि न्यायकर्ताको पुस्तकमा हेर्दाखेरि चाहिँ के थियो भनेदेखि न्यायकर्ताहरू कसैले पनि परमेश्वरलाई खोजेन, एउटा चाहिँ हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक थियो त्यही गरेको बेला थियो भनेदेखि, अहिले यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरको आफ्नो मान्छेले चाहिँ एकदमै केही पनि नगरेको बेलामा एउटा परमेश्वरलाई नचिन्ने जातिले चाहिँ परमेश्वरलाई प्रेम गरेको कथा चाहिँ के हो रुथको पुस्तकको कथाले चाहिँ देखाउँछ।
अनि त्यो जस्तै इट्स ए स्टोरी अफ अ वुमन हु लिभ्स अबोभ द नोर्म्स अफ हर डे ड्युरिङ द टाइम अफ जजेस. वास्तवमा संसारका सबै मानिसहरू चाहिँ एकदमै भ्रष्ट जीवन जिएको बेलामा, संसारको सबै मानिसहरू एकदमै अनैतिक जीवन जिएको बेलामा, संसारमा सबै मानिसहरू एकदमै स्वार्थी भएको बेलामा एउटा मोआबी स्त्री चाहिँ के हुन्छ, परमेश्वरलाई प्रेम गरेर आफू एउटा प्रेमको बलिदानको जीवन जिएको चाहिँ के गर्छ, यो हामीले यसमा चाहिँ यो पाउँछौँ. अनि यसमा रुथको पुस्तकमा एकदमै महत्त्वपूर्ण पद, दुईवटा पद चाहिँ यहाँ के पाउँछ भनेदेखि, 1:16 र 3:11 सासु बुहारीको कथा भने नि होइन, यहाँ 1:16 चाहिँ सासुको डाइलग छ, ए होइन बुहारीको डाइलग छ भनेदेखि रुथको 3:11 चाहिँ सासुको डाइलग छ, होइन खालि बुहारीले मात्र सासुलाई प्रेम गरेको होइन, सासुले पनि बुहारीलाई चाहिँ प्रेम गरेको कुरा हो. अनि रुथ 1:16 के भनेको छ भने, रुथले जवाफ दिन, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ. वास्तवमा सासुले के भनेको हुन्छ भने, हेर तिमी जवान छौ, अब मेरो तिम्रो श्रीमान मरिसक्यौ, जसको नेओमीको छोरा मरेको हुन्छ, अनि तिमी आफ्नै देशमा फर्केर बिहा गर, तिम्रो जीवन बिताऊ भन्दाखेरि उसले के भन्छ, होइन म तपाईँलाई छोड्दिनँ भनेर भनेको हुन्छ. अनि 3:11 रुथले पनि के, सासुले के भन्छ, अनि अब हे मेरी छोरी ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ. यहाँ पनि सासुले पनि के छ भनेदेखि, अब त्यत्तिकै बसेको छैन, मलाई थाहा छ तिमी ढुक्क हो, होइन आई एम देयर फर यु, म तिम्रो लागि छु, मैले जे गर्नुपर्ने गर्छु भनेर यहाँनिर 1 र 2 अध्यायमा बुहारीको कुरा छ भने 3 र 4 अध्यायमा वास्तवमा सासुको कारणले गर्दाखेरि एउटा छुट्टै उसले सासुको कर्तव्य गरेर उसको रिवार्ड छ. अनि ल 1:1 चाहिँ के भनेको छ भनेदेखि, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो, अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नो पत्नी र 2 भाइ छोराहरू लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए. यो कथाको सुरुवात चाहिँ वास्तवमा यो रुथको कथा एउटा परिवारको कथा मात्रै हो. यो श्रीमान श्रीमती हुन्छ होइन, 2 छोराहरू हुन्छ, अनि उनीहरू चाहिँ बेथलेहेम अब उनीहरूको घर हुन्छ होइन, त्यहाँ अनिकाल पर्छ. एउटा बाइबलमा एकदमै हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि, परमेश्वरले आफ्नो जनहरूलाई कहिलेकाहीँ अनिकालको सामना गर्न दिनुहुन्छ. होइन हामीले चाहिँ ओहो परमेश्वरको इच्छा हो भनेदेखि त मलाई त किन यस्तो गाह्रो भयो, तपाईँ अब्राहमलाई तपाईँले परमेश्वरले बोलाउनु भएको थियो तिमी प्रतिज्ञाको देशमा जाऊ भनेर भन्दाखेरि अब्राहमले पनि अनिकालको सामना गर्नु परेको थियो होइन. अनि यहाँनिर थुप्रै तपाईँले देख्नुहुन्छ होइन, परमेश्वरले बारम्बार अनिकाल पठाउनुहुन्छ त्यो प्रतिज्ञाको देश, दुध र मह बग्ने देशमा अनिकाल पर्छ, पानी पनि पर्दैन. अनि यहाँनिर त्यस्तो भएपछि अनि के गर्छ रुथ र उसको परिवार चाहिँ, ल हामी मोआबी देशमा जाउँ न त भनेर सरेर जान्छ. अनि बेथलेहेम उसको घर, घरको अर्थ चाहिँ के छ भने हाउस अफ ब्रेड, बेथ भनेको घर भयो होइन, लाहोम भनेको रोटी हिब्रू भाषामा, बेथलेहेम दुईवटा जोड्दाखेरि बेथ लाहोम भन्दाखेरि बेथलेहेम भयो रोटीको घर. उनीहरूको गाउँको नाउँ रोटीको घर, उनीहरूको सहरको नाउँ रोटीको घर, तर रोटीको घरबाट उनीहरू मोआब जाँदाखेरि खास के हुन्छ भन्ने कुरा चाहिँ नेउमीको नामको अर्थबाट हामी थाहा पाउँछौँ. नेउमीको नाउँको अर्थ चाहिँ के छ, प्लेजेन्ट. प्लेजेन्टले नेपालीमा के भन्छ, एकदमै आनन्द खुसी जस्तो होइन, उसको नाउँको अर्थ आनन्द खुसी हो. तर फर्केर आउँदाखेरि रोटीको घर छोडेर एउटा मोआबमा जाँदाखेरि फर्केर आउँदाखेरि मलाई नेउमी नभन मलाई मारा भन, माराको अर्थ चाहिँ बिटर, एकदमै तितोपना होइन, मेरो जीवन चाहिँ एकदम तितो छ, मलाई चाहिँ के नभन नेउमी प्लेजेन्ट, एकदम आनन्द नभन मलाई चाहिँ एकदम मेरो तिक्तताले मेरो जीवन भरेको छ भनेर चाहिँ के हुन्छ रुसले चाहिँ त्यो भनेर भनेको हुन्छ. त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा के छ, परमेश्वरको प्रतिज्ञाको देश छोडेर अन्त जाँदाखेरिको. अनि यसको आउटलाइन हेर्दाखेरि यो चाहिँ डेमोन्स्ट्रेसन एन्ड रिवार्ड अफ लभ. रुथको पुस्तक चाहिँ प्रेमको प्रकट हो र प्रेम प्रकट गरेको मानिसले पाउने इनामको कुरा होइन, यो तपाईँलाई गाह्रो अवस्थामा तपाईँले चाहिँ
प्रेम सधैँ बलिदान, प्रेम र बलिदानसँगै जोडिएको हुन्छ। जहाँ प्रेम छ त्यहाँ बलिदान हुन्छ हुन्छ होइन। अनि एक र अध्याय दुई अध्यायमा चाहिँ के छ भनेदेखि रुथले आफ्नो प्रेमको डेमोन्स्ट्रेसन गरेको छ, प्रकट देखाएको छ, म चाहिँ प्रेम गर्छु ल, म तपाईँले छोड्न सक्दिनँ भनेर एउटा सेक्रिफिसियल लभको डेमोन्स्ट्रेसन च्याप्टर वान र टूमा छ भनेदेखि उसको प्रेमको रिवार्ड, उसको प्रेमको चाहिँ पुरस्कार चाहिँ के छ हामी तिन र चार अध्यायमा पाउँछौँ। अनि अब के हुन्छ त भनेर भन्दाखेरि यहाँ ये चार अध्याय चाहिँ एकदमै छोटो सरर पढ्यो भनेदेखि त हामीले आधा घन्टा पनि सिद्ध्याउँछौँ, आधा घन्टा पनि लाग्दैन। तैपनि हामीले नपढेर मात्रै हो नसिद्ध्याए होइन, बाइबलको पुस्तकहरू पढेर खरै सिद्धिन्थ्यो। रुथको एक अध्यायको एक पददेखि अठार पदसम्म चाहिँ मोआबको जीवन छ, रुथ होइन एबिमेलेक उसको दुईजना छोराहरू, अनि त्यो चाहिँ करिब करिब दस वर्षको समय हो। अनि एक अध्यायको उन्नाइसदेखि दुई अध्यायको तेइस पदमा चाहिँ त्यो बेथलेममा आइपुग्यो फेरि उनीहरू, बेथलेममा त्यो खेतको कुराहरू छ, त्यो केही महिनाको कुराहरू हो भनेदेखि रुथ तिन अध्यायको एक पददेखि अठार पदमा चाहिँ थ्रेसिङ फ्लोर इन बेथलेम, यो के भन्छ गहुँ पिट्ने ठाउँ खला भनेर भन्छ होइन, खलामा एक दिनको कुरा चाहिँ के छ अठार पद छ भनेदेखि, अनि त्यसपछि चार अध्यायको कुरा चाहिँ एक वर्षको जस्तो कुरा छ। त्यहाँनिर चाहिँ के छ रुथलाई बेथलेममा त्यो बोझले विवाह गर्ने, विवाह गर्नुको निम्ति उसले गर्नुपर्ने कामहरू प्रक्रिया गरेको जम्मा एक वर्षको समय छ भन्दाखेरि जम्मा झन्डै झन्डै बाह्र वर्षको कथा हो होइन, रुथको पुस्तक चाहिँ बाह्र वर्ष जतिको कथा चाहिँ हामी यहाँ देख्छौँ। अब एउटा रुथको पुस्तक पढ्दाखेरि के हुन्छ भनेदेखि मोआबीहरू अथवा अम्मोनीहरू चाहिँ लुथ छ नि अब्राहमसँगै, अब्राहमको भतिजा गएको छ नि त्यहाँनिर, उसको सन्तानहरू चाहिँ मोआबी र दुईजना लुथको दुईजना छोरीहरू थियो, दुईजना छोरीमा एउटाको सन्तान मोआबी भन्छ, अर्को अर्कोको अम्मोरी अम्मोनीहरू भनेर भन्छ होइन, मोआबी र अम्मोनीहरू। अनि यो मोआबी र अम्मोनीहरूको विषयमा भन्नुपर्दाखेरि चाहिँ के हामीले बुझ्नुपर्छ भनेदेखि परमेश्वरले मोआबी र अम्मोनीहरूलाई मन पराउनु भएन। किन मन पराउनु भएन भनेदेखि जब इजरायलीहरूलाई मिश्र देशबाट उनीहरूको दासत्व सिद्ध्याएर उनीहरू फर्किँदै थियो त्यतिखेर मोआबी र अम्मोनीहरूले चाहिँ इजरायलीहरूलाई सहायता गर्नुको सट्टा उनीहरूलाई चाहिँ के गरेको थियो एकदम दुःख दिएको थियो, उनीहरूलाई सराप लाउँथ्यो यहाँनिर। अनि त्यस कारण व्यवस्थाको तेइस अध्यायको तिन पदकी छ पदमा छ अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन, दस पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्, उनीहरूले अराम नाहोरमको पतोरमा बस्ने बौरको छोरा बालामलाई तिमीहरूलाई सराप नहुने पैसा दिएर बोलाए, तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ, तिमीहरूले बाँचुन्जेल अम्मोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु होइन। यहाँनिर एउटा चाहिँ के छ आज्ञा चाहिँ के छ मोआबी र अम्मोनीहरूसँग मित्रता नगाँस्नु भनेर चाहिँ परमेश्वरको उनीहरूलाई आज्ञा छ। तर रुथ चाहिँ कहाँ जान्छ मोआबमा जान्छ अनिकाल परेको बेलामा। अनि एउटा चाहिँ न्यायकर्ताको समय कस्तो थियो भन्ने कुरा देखाउँछ रुथले, नेओमी चाहिँ जाने हो, रुथ त मोआबी नै भयो होइन, रुथको सासुआमा नेओमी चाहिँ कहाँ गएको बेथलेहेमबाट मोआबमा गएको हुन्छ, त्यो मोआब चाहिँ कस्तो ठाउँ भने मैले यहाँ देखाउनु खोजेको होइन तपाईँहरूलाई, मोआब चाहिँ कस्तो ठाउँ हो भने यस्तो ठाउँ जोसँग परमेश्वरले जानी जानी सन्धि नबनाऊ भनेर भनेको जातिहरू हो। र त्यो भएकोले गर्दाखेरि अब उनीहरू एक नम्बरमा के छ जानु नपर्ने हो नेओमी त्यहाँ, तर गयो। अनि दुई नम्बरमा उसको छोराहरूलाई बिहा गर्न नपर्ने थियो मोआबी स्त्री, त्यो पनि गर्यो होइन। त्यस कारणले गर्दाखेरि उसको श्रीमान पनि मर्छ, उसको दुवै छोराहरू पनि मर्छ, आखिर नेओमी एकजना र उसको दुईजना बुहारीहरू मात्र बाँकी हुन्छ। अन्त त्यसपछि उसको जीवनमा अब केही पनि आशा भन्ने नै हुँदैन, निराशा होइन, अब संसारमा सायद मलाई कुनै पनि खुसी भन्ने नै हुँदैन होला, अब त्यहाँनिर फुल स्टप भयो मेरो जीवनमा, अब जेसुकै हो भने मलाई खुसी हुँदैन, संसारको राज रानी नै मलाई बनाए पनि म खुसी हुँदिनँ भन्ने अवस्थामा नेओमी पुग्या हुन्छ। आफ्नो श्रीमान पनि छैन, दुईजना छोराहरू पनि छैन, उसको जीवनमा केही पनि छैन, तर पनि आशा नभएकोहरूलाई आशा दिने को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ।
अनि मोआबी स्त्रीबाटै भए पनि एउटा अचम्मको काम परमेश्वरले हामी के पाउँछौँ भनेदेखि रुथको पुस्तकमा पाउँछौँ। अनि यो मोआबी अब यस्तो जाति जोसँग परमेश्वरले कुनै पनि सम्बन्ध नै नगाँच्नु भनेको जातिलाई कसरी एउटा चाहिँ परमेश्वरको परिवारमा यो स्त्री हुन गयो भन्ने कुरा चाहिँ हामी एउटा चाहिँ के छ यो रुथको पुस्तकमा चाहिँ हामी पढ्न पाउँछौँ। ल केही इन्साइटहरू छ यसमा होइन हामीले थाहा पाउनु पर्ने, वेन एभर गड्स पिपुल गो समवेयर एल्स लुकिङ फर फुड दे गेट इन टु ट्रबल। परमेश्वरको छोराछोरीहरूलाई चाहिँ के छ खानेकुरा आफ्नो भौतिक कुराको निम्ति यताउता गयो भनेदेखि चाहिँ के हुन्छ उनीहरू सधैँ समस्यामा पर्छ अरे। परमेश्वरले हामीले जाऊ भनेर भनेको छ के को लागि जाऊ भनेको छ सुसमाचारको खातिर जाऊ भनेर भनेको छ होइन। नयाँ करारमा यो पुरानो करारमा चाहिँ विशेष गरेर नयाँ करार र पुरानो करारमा के फरक छ भनेदेखि पुरानो करारमा चाहिँ प्रतिज्ञाको देश चाहिँ कनान हो, तिमीहरू त्यहाँ जाऊ सबै अब्राहमलाई बोलाएकोदेखि लिएर सबैलाई कनान होइन त्यसपछि मिश्रमा लगेपछि पनि आउने कनान, कनान चाहिँ सेन्ट्रल पोइन्ट हो। अहिलेको हाम्रो चाहिँ सेन्ट्रल पोइन्ट चाहिँ परमेश्वरको राज्य हो होइन, सारा संसारमा परमेश्वर राज्य फैलाउने हो। अहिले जियोग्राफिकल्ली हाम्रो यहाँ र त्यहाँको कुरा होइन, अहिले चाहिँ परमेश्वर राज्यमा छ कि संसारको राज्यमा छ। अहिले चाहिँ यो नजाऊ भन्ने ठाउँ चाहिँ हाम्रो भन्दा बाहिर होइन हाम्रो भित्र छ, हाम्रो मनमा हामी संसारको राज्यको लागि खोजिरहेका छौँ कि परमेश्वरको राज्यलाई खोजिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले ध्यान हो। हामी कतिपटक चाहिँ परमेश्वर राज्य भन्दा यस्तै हो, अब संसार राज्यमा पनि अलिकति हुनु पऱ्यो नि त आफ्नो होइन, कति प्रभु प्रभु भन्नु आफ्नो यहाँ केही भएको छैन भन्ने मनमा आउन सक्छ नि। अनि त्यो हुँदाखेरि चाहिँ के छ भनेदेखि अब हुन त अनिकालै परे हुन्छ त्यहाँ, अनिकालै परे पनि जसोसुकै समस्या भयो भने परमेश्वरको राज्यलाई भन्दा संसारको राज्यलाई प्राथमिकता दियौँ भने हामी सधैँ वी अलवेज विल बी इन बिगर ट्रबल होइन। त बुझ्नुपर्ने कुरा चाहिँ त्यो खानुको लागि गयो तर आफ्नो परिवार गुमायो त्यहाँनिर होइन। परमेश्वरको राज्यलाई छोडेर संसारको राज्यलाई जब हामी प्राथमिकता दिन्छौँ भनेदेखि के हुन्छ परमेश्वरको छोराछोरीहरूलाई नै हो समस्या आउने चाहिँ अरूलाई भन्दा पनि होइन। अनि यहाँ हामी के देख्छौँ नयोमी उसको श्रीमान बितेको, नयोमी एन्ड हर हस्बन्ड वेन्ट टु मोआब गट इन ट्रबल हर हस्बन्ड बोथ अफ हर सन्स डाइड, दुवैजना छोराहरूको मृत्यु भयो। अब्राहम वाज इन ट्रबल वेन यु वेन्ट टु इजिप्ट, अब्राहम पनि के छ समस्यामा परे झन्डै श्रीमती गुमाएको बिचरा अब्राहमले होइन, लैसकेको थियो प्रभुले नै के छ इन्टरभिन गरेर फर्काएर ल्याउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर के थाहा पाउनुपर्छ भनेदेखि एकदमै थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले त्यस्तो गरे पनि हामीलाई फेरि अब बचाउनै नसक्ने त होइन, बचाउन सक्नुहुन्छ तर वेन एभर वी ब्रेक गड्स कमान्ड, जब जब हामी परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ भने देयर इज कन्सिक्वेन्सेस, कन्सिक्वेन्सेसले के भन्छ त्यसको त्यसको परिणाम चाहिँ आउँछ आउँछ होइन। अब परमेश्वरले परिणाम आउँछ र परिणाम आए पनि हाम्रो फेरि हामीले क्षमा दिएर फेरि रिस्टोर गर्नुहुन्छ तर हामीले भोग्नु चाहिँ पर्ने हुन्छ। अनि यहाँनिर के देख्छौँ भनेदेखि यो रुथको नेउमीको जीवनमा पनि त्यही देख्छौँ होइन। अनि जजेस पिपुल वेयर डुइङ वाट वाज राइट इन देयर ओन आइज बट रुथ डिड वाट वाज राइट इन द आइज अफ गड, तर यहाँनिर चाहिँ के छ भनेदेखि अब परमेश्वरको जन नेउमीले चाहिँ के गरेको छ रोटीको खातिर बेथलेम छोडेको छ भनेदेखि रुथ ठ्याक्कै उल्टा छ। रुथले के छ परमेश्वरलाई प्रेम गरेको खातिर चाहिँ के छ आफ्नो सासूआमालाई प्रेम गरेको खातिर आफ्नो देश आफ्नो चाहिँ के छ संसार छोडेको छ, आफ्नो रमाइलो संसार छोडेको छ। नेउमी र रुथमा फरक के छ भने नेउमीले बेथलेम छोड्दाखेरि चाहिँ अनिकाल परेर रोटी नपाएर खान नपाएर सुख सुविधाको लागि मोआब गएको थियो भनेदेखि रुथले चाहिँ सुख सुविधाको आफ्नो मान्छेहरू छोडेर दुःखको ठाउँ एउटा के छ आफ्नो सासूआमालाई सहायता गर्नको लागि ऊ सासूआमाको परमेश्वरको प्रेममा चाहिँ के छ भनेदेखि आफ्नो देश छोडेर परदेशमा दुःख पाउनु गएको छ। रुथ र नेउमी फरक चाहिँ त्यो होइन, नेउमी सुख पाउनु परदेश गयो भनेदेखि रुथ दुःख पाउनु परदेश गयो, फरक चाहिँ त्यो हामीले एकदमै बुझ्नुपर्ने होइन। एट अनि दुईजना बुहारी हुन्छ ओर्पा र रुथ नेउमीको, अनि रुथले के भन्छ भनेदेखि हेर अब तिमीहरू चाहिँ के गर जाऊ आफ्नै उसमा, यो मेरो विचार यो पढ्नुपर्छ जसलाई म पढिदिन्छु यो रुथ एक अध्यायको होइन ल
एघार पददेखि पन्ध्र पदमा पढिदिन्छु होइन। यहाँनिर चाहिँ रुथले ए नेउमीले रुथ र उर्पालाई भन्छ र त्यहाँनिर चाहिँ उनीहरू त्यहीँ बस आफ्नै घरमै बस म एक्लै फर्केर जान्छु भन्छ होइन। तर नेउमीले भनिन् हे मेरा छोरी हो फर्क तिमीहरू किन मसँग आउने के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र फर्क मेरा छोरी हो जाऊ किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बडुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ होइन होइन मेरी छोरी हो परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाँको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नै सासुलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन् तर रुथ चाहिँ तिनीसँगै टाँसिरहन्। तब नाओमीले भनिन् हेर त तिम्री बहिनी त आफ्नो मानिसहरू र आफ्ना देवताहरूको फर्केर गई तिमी पनि उसितै फर्केर जाऊ होइन। यहाँनिर चाहिँ के छ भनेदेखि ओर्पा फर्केर गएको छ अनि मैले पहिला त्यति याद गरेको थिइनँ तर हिजो बेलुका यो आजको लागि यो तयार गरेर बस्दाखेरि चाहिँ एउटा एकदम मैले नयाँ कुरा चाहिँ रुथको पुस्तकमा पत्ता लगाएको छु होइन। म आज बाँड्छु सायद यहाँ के भनेको छ भनेदेखि तब नेउमीले भने हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गए। मैले पहिले चाहिँ आफ्नो मानिस कहाँ फर्केर गएको मात्रै मेरो दिमागमा आउँथ्यो यहाँ आफ्नो देवताहरू कहाँ पनि फर्केर गयो भनेर भनेको छ। भन्नुको मतलब जब त्यो दुईजना बुहारीहरूले बिहा गऱ्यो भनेदेखि उनीहरू चाहिँ के छ परमेश्वरमा विश्वास गर्ने भएको रहेछ कन्भर्जन भएको रहेछ होइन। त्यस कारण दुईवटा आफ्नो सासु आमालाई छोड्नु भनेको चाहिँ के छ परमेश्वरलाई पनि छोड्नु रहेछ त्यतिखेर चाहिँ। अनि जब छोडेर गयो भनेदेखि के छ तिनीहरूले आफू यहाँ के भनेको छ हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्नो देवताहरू कहाँ फर्केर गए। आफ्नो मानिसहरू कहाँ मात्र होइन आफ्नो देवताहरू कहाँ पनि फर्केर गए। त्योभन्दा अगाडि आफ्नो देवताहरू पनि थिएन। त्यस कारण दुवैजना रुथ र ओर्पा चाहिँ के थियो विश्वासी थियो। ओर्पा चाहिँ विश्वासबाट फर्केर गयो नेउमी रुथ चाहिँ विश्वासी नै रह्यो भन्ने कुरा हामी पाउँछौँ। अब सांसारिक दृष्टिकोणले हेरौँ मानिस नै भएर अब परमेश्वरलाई हामीले झिक्ने हो भने हाम्रो जीवनबाट कहिले परमेश्वरले झिकेर हेर्नु पनि सकिन्छ होइन। यसो हेर्ने हो भनेदेखि यो एकजना सासु छ बुढी छ है त्यो इजरायल देशबाट आएको रहेछ दुःख पाए श्रीमान पनि छैन छोराहरू पनि छैन अब दुईजना बुहारीहरू त जवान नै छ बिहा गर्नु मिल्छ होइन तर त्यो सासु त बुढी भइसक्यो। अब एकजना बुहारीले चाहिँ ठिक छ म आफ्नो घरमा फर्किजान्छु अर्को फेरि मेरो नयाँ जीवन सुरु गर्छु भनेर गयो। अर्को बुहारी चाहिँ कस्तो तालको बुद्धि नभएको बुहारी हो त्यो अब विदेशीसँग उसकै विदेशमा जान्छु भन्छ उसलाई कसो हेप्ने हो त्यहाँको मान्छेहरूले होइन। त्यतिखेरको जमानामा अहिले जस्तो फ्रिडम प्रजातन्त्र भन्ने केही पनि छैन होइन। विदेशीहरूलाई एकदम हेला गर्ने ठाउँ त्यसमाथि उनीहरूको वचनले के भनेको छ यो मुआफीहरूसँग नगर्नु भनेर भनेको छ। त्यो भएकोले गर्दाखेरि यहाँ हामी के देख्छौँ भनेदेखि मानिसको संसारको दृष्टिमा चाहिँ ओर्पा चाहिँ बुद्धिमान रुथ चाहिँ एकदमै मूर्ख। उसले आफ्नो जीवन सिद्ध्या कस्तो यस्तो मूर्ख पनि हुने भन्ने कुराहरू चाहिँ देख्छौँ तर परमेश्वरको दृष्टिकोणमा चाहिँ फरक छ। आज हामी होइन 3,000-4,000 वर्षपछि 3500 वर्षपछि हेर्दाखेरि के देख्छौँ भनेदेखि वास्तवमा ओर्पा भन्दा रुथ चाहिँ धेरै धेरै बुद्धिमान रहेछ होइन। हामी ओर्पाको त्यसपछि दिस इज द लास्ट टाइम वी हियर अबाउट ओर्पा। स्वर्गमा गए पनि भेट जस्तो लाग्दैन मलाई उसकै देवतामा फर्केको कारणले गर्दाखेरि होइन। तर रुथको नाम चाहिँ के छ हामी आज हामी रुथको पुस्तक उसको नाउँमा परमेश्वरको वचन छ। त्यति मात्र होइन प्रभु येशु ख्रिस्टको वंशावलीमा रुथको नाम छ। इजरायलीहरूले हतपत केटी मान्छेहरूको नाम राख्दैन तर त्यसमा चारजना केटीहरूको नाम छ त्यसमा के छ एकजनाको नाम चाहिँ रुथ छ जो चाहिँ अन्य जाति मुआबी स्त्री जोसँग परमेश्वरले कुनै पनि सम्बन्ध नराख भनेर भनिएको जातिको स्त्रीले प्रभु येशु ख्रिस्टको वंशावलीमा आफ्नो नाम राख्न चाहिँ सम्भव भयो। रुथको पुस्तकले चाहिँ हामीलाई त्यो कसरी सम्भव भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ देखाउँछ। त्यसकारण यहाँनिर एकदमै एउटा टर्म छ अङ्ग्रेजीमा किन्समेन रिडिमर भनेर भन्छ अलिक सानो अक्षरमा लेखेको छु मैले यहाँ होइन। अनि मैले नेपालीमा चाहिँ छुटकारा दिने नातेदार भन्ने एउटा कन्सेप्ट छ कि यो एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो। यो चाहिँ रुथको पुस्तकले दिनु खोजेको एउटा चाहिँ के छ छुटकारा दिने नातेदार कन्सेप्ट अफ द किन्समेन रिडिमर। अब त्यो भने चाहिँ के भनेदेखि उनीहरूको एउटा चाहिँ व्यवस्था छ। त्यो व्यवस्था चाहिँ के छ भनेदेखि यदि कुनै मानिस
श्रीमान श्रीमती छ होइन, इजरायली जातिमा. तर श्रीमान चाहिँ छोराछोरी जन्मनुभन्दा अगाडि मर्यो भनेदेखि श्रीमतीले चाहिँ, त्यो श्रीमती त एक्लै विधवा हुने भयो, र श्रीमती मरेपछि त्यो श्रीमानको लाइन नै सिद्धिने भयो होइन, उसको को पनि नहुने भएकोले गर्दाखेरि उनीहरूले चाहिँ हरेक मान्छे एउटा एउटा लाइन हुनुपर्छ, उसको वंश हुनुपर्छ, उसको छोराछोरी हुनुपर्छ भनेर के नियम थियो भनेदेखि इजरायलीहरूको चाहिँ, यदि कुनै श्रीमान बित्यो भने श्रीमानको भाइले अथवा दाइले चाहिँ उसलाई के गर्नुपर्छ, विवाह गर्नुपर्छ र छोरा जन्माएर त्यो लाइन चाहिँ ऊ बढिराख्नुपर्छ. त्यसलाई भन्छ किन्समेन रिडिमर होइन. अनि यहाँनिर चाहिँ के छ देख्छौँ भनेदेखि, अब नाओमीको श्रीमान पनि मर्यो, दुईजना छोरा पनि मर्यो, त्यो त्यहाँनिर के छ, ऊ उसको नामो निशान मेटेर जाने अवस्था चाहिँ यहाँनिर छ. अनि त्यस्तो अवस्थामा चाहिँ कसरी उसलाई एउटा किन्सम्यान रिडिमर बोझले चाहिँ छुटकारा दिन्छ भन्ने कथा पनि यो हो. अनि यहाँनिर के छ भनेदेखि, विशेष गरेर यो रुथको 3:9-12 पदमा हेऱ्यो भनेदेखि, तिमीले सोधि तिमी को हो, रुथले भनिन् म तपाईँको दासी रुथ हुँ, अब तपाईँको लुगा आफ्नै दासीलाई ओढाइदिनुहोस् किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ. यो चाहिँ इच्छा लाग्यो भने गर्ने कर लाग्छ क्या, त्यहाँनिर कर मात्र होइन अधिकारको कुरा हो. त्यो नजिकको नातेदार हुँदा हुँदै अर्को मान्छेले बिहा गर्नै पाउँदैन उसलाई होइन. अनि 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 बोझले के भन्छ, म तिम्रो नजिकको नातेदार हुँ सत्य हो, तापनि म भन्दा पनि अझै नजिकको एकजना मोलतिर छुटकाउने छुटकारा दिने नातेदार छन्. ल म यहाँनिर 4:3-8 पद पनि पढ्नु भने लेखेको छु. यहाँनिर यो म हाम्रो निम्ति पढिदिन्छु होइन सबैजनाको निम्ति. यहाँ के लेखेको छ भनेदेखि रुथ 4:3-8 तब बोआजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला, उसको जमिन पनि हुन्छ होइन, उसले बेचेदेखि पनि के हुनुपर्छ भनेदेखि, इजरायलीहरूको चाहिँ त्यो सिल्भर जुब्लीमा हरेक मान्छेले जमिन फिर्ता लिन किन्न पाउँछ कि, जसको भागमा उनीहरूको जमिन हुन्छ नि, उनी पैसा नपुग्दाखेरि बेच्छ के गर्छ, तर 50 वर्षपछि त्यो जमिन फेरि फिर्ता पाउँछ उनीहरूले होइन. त्यो अनि त्यस कारण उनीहरूको जमिन उनीहरूको नै भइरहेको छ सधैँ. अनि यहाँ जमिनको टुक्राको विषयमा तपाईँलाई यादै होला, मुआबीहरूको देशमा नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्, यी मेरा जातिका धर्मगुरुहरूको समक्ष तपाईँले यी लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु. नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ. बोझले चाहिँ अर्को एकजना मान्छे हुँदाहुँदै उसले गर्न नपाउनेछ, उसले के गरेर रुथलाई बिहा गऱ्यो भने त्यो मान्छे आएर उसलाई चाहिँ के हो मेरो अधिकार तिमीले लिने भनेर उसलाई ऊ गर्न सक्छ. त्यस कारणले के भन्यो, तपाईँको हो फर्स्ट चान्स, ल गर्नुहोस्, ए तपाईँले छैन भनेदेखि चाहिँ म गर्छु भनेर भन्यो. अनि त्यसले पनि नजिकको नातेदारको काम म गर्नेछु, भइहाल्छ नि त म गर्छु, अब जमिनको मात्र कुरा गरेको छ उसले होइन, जमिन म किनिदिन्छु अब होइन उसको जमिन भनेर भन्दाखेरि, तब बोझले भने, नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी स्वास्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ. अब जमिन मात्र होइन त्यो मान्छेको श्रीमती पनि तपाईँले बिहा गरेर लिनुपर्ने भयो, तपाईँकै श्रीमती हुन्छ जमिन मात्र होइन भन्दाखेरि, यो सुनेर ती नजिकको नातेदारले भने म आफै यो काम गर्न सक्दिनँ, ओहो म चाहिँ सक्दिनँ त्यसैदेखि होइन, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ. अब श्रीमती ल्याएपछि के छ, उसको छोरा जन्माउँदाखेरि उसको छोराले आफ्नो सम्पत्ति पनि लग्दैला, उसलाई उसको नाउँ राखौँ भन्दाखेरि उसको छोरा त फेरि उसको लाइनको हुन्छ होइन. त्यो भएपछि उसको जन्मेन भनेदेखि यता उसको पनि उसले लानु डरले उसले के भन्छ, मेरो पो जाला म गर्दिनँ भनेर भन्छ. अनि मलाई डर छ, यसर्थ मैले गर्नु पऱ्यो नजिकको नातेदारको काम, तपाईँले गर्नुहोला म यो काम गर्न सक्दिनँ भनेर चाहिँ के भन्छ त्यो अर्को मान्छेले चाहिँ, नजिकको किन्समेन रिडिमर छुटकारा दिने नातेदारले चाहिँ के गर्छ, बोआजलाई दिन्छ र बोआजले चाहिँ रुथलाई बिहा गर्छ. अनि यहाँ यसमा हुनको निम्ति त हामीले व्यवस्थाको पुस्तक 25:5-10 हेर्छौँ भनेदेखि के पाउँछ, यहाँ मस्ट बी रिलेटेड बाई ब्लड, जसले यो छुटकारा दिने नातेदार चाहिँ रगतकै नातेदार हुनुपर्छ होइन. अनि 2:1 हामीले हेर्नुभयो भने बी एबल टु पे द प्राइस अफ रिडेम्सन, यहाँनिर यो 2:1 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ, उनीहरूले चाहिँ त्यो पैसाको जमिनको मूल्य चाहिँ के गर्नु तिर्न सक्ने हुनुपर्छ, तिर्न सक्ने मात्र होइन विलिङ पनि हुनु पऱ्यो. यहाँनिर यहाँ 11 त्यो मान्छेले भन्यो तपाईँ इच्छुक छ कि छैन भनेदेखि गर्नुपर्छ भन्ने छैन, अरूले गर्छ लाइन थुप्रै आउँछ
र बी फ्री, ऊ आफै पनि के हुनु पऱ्यो, स्वतन्त्र हुनु पऱ्यो। अनि योबाट हामी के बुझ्न सक्छौँ भनेदेखि, प्रभु येशु ख्रिस्ट हाम्रो चाहिँ को हुन्छ, किन्सम्यान रिडिमर हुनुहुन्छ। हामीलाई चाहिँ के छ, हामी पापमा परेर नाश भइराखेको बेलामा, हाम्रो अब यो संसारबाट परमेश्वरको राज्यबाट अस्तित्व मेटिने बेलामा, स्वर यहाँनिर के छ भनेदेखि, जमिनको कुरा जुन छ नि पुरानो करारमा, त्यो चाहिँ एक प्रकारले परमेश्वरको राज्य जस्तो बुझ्न सक्छौँ हामीले। पुरानो करारमा प्रतिज्ञाको देश त्यो जग्गाको जमिनको कुरा छ नि। अब जमिन लिनु सँगसँगै त्यो जमिनसँग त्यो मान्छेको पनि नाता जोडेको जस्तै, परमेश्वरको राज्य सँगसँगै हाम्रो पनि के छ, नाता जोडेको छ। अनि प्रभु येशू ख्रिस्टले हामीलाई उद्धार गर्नुहुँदाखेरि हाम्रो निम्ति के छ, स्वर्गमा ठाउँ, हाम्रो नाउँमा अब के छ, ठाउँ चाहिँ जो राखिदिनु भएको छ। त्यो भएकोले गर्दाखेरि प्रभु येशू ख्रिस्टले जब ल ठिक छ, म उनीहरूलाई चाहिँ के गरिदिन्छु, उनीहरूको मोल तिरिदिन्छु भन्दा, उहाँ मानिस नै हुनुपर्ने कारण पनि त्यो, नातेदार हुनु पऱ्यो नि त उहाँ। मान्छेले पाप गऱ्यो, अब एकजना स्वर्गदूत मरेर त हुँदैन, तिमी त को हो, तिमी त कुनै सम्बन्ध छैन भन्ने जस्तो हुन्छ। त्यसका मानिसको पुत्र, येशू ख्रिस्टको टाइटल सन अफ म्यान, मानिसको पुत्र भएको कारण चाहिँ किन भनेदेखि नातेदार हुनु पऱ्यो, होइन, बी एबल टु पे द प्राइस, अनि तिर्न सक्ने, त्यो पवित्र पनि हुनु पऱ्यो भन्नुको मतलब, होइन, उसले प्रभु येशू ख्रिस्ट मर्नु हुँदाखेरि चाहिँ उहाँको रगत के हुनु पऱ्यो, त्यो रगतमा त्यो मूल्य हुनु पऱ्यो, जसले चाहिँ संसारको पापी मानिसहरूले के गर्न सक्छ, क्षमा गर्न सक्छ। अनि बी विलिङ टु रिटर्न, भन्ने इच्छा पनि हुनु पऱ्यो, कर्म होइन, होइन अब म अब यो मान्छेले बचाउनु मन छैन, तर बचाउनु भन्यो भन्ने कुरा होइन। यहाँ यहुन्ना तिनको स्वरमा लेखेको कारण चाहिँ के छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर उहाँले आफ्नो पुत्र हामीलाई दिनुभयो, होइन, त्यस कारणले गर्दाखेरि विलिङ रिटर्न बी फ्री हिमसेल्फ। यो सबै कुरा हामी चाहिँ के पाउँछौँ, प्रभु येशू ख्रिस्टले हामीलाई कसरी एउटा आफ्नो मानिस सम्झेर छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ हामी भेटाउँछौँ। अनि बोज रिडिम्स रुथ बाई बाइङ ब्याक द ल्यान्ड अफ नेओमी एज वेल एज म्यारिङ रुथ एन्ड फादरिङ अ सन टु किप द फ्यामिली लाइन अलाइभ। त्यस कारणले गर्दाखेरि यहाँनिर बोजले चाहिँ नेओमीको चाहिँ के छ, परिवारलाई चाहिँ उसले के गरिदिन्छ, लाइन बचाइदिन्छ। र अनि खालि नेओमीको लाइन मात्र, प्रभु येशूको लाइन हुन्छ होइन, परमेश्वर प्रभु येशू यति साह्रो इम्प्रेस हुनुहुन्छ होइन परमेश्वर, ल ठिक छ यो लाइन चाहिँ अब के हुनेछ, यही लाइनबाट म जन्मिन्छु भनेर आउँछ। अब अर्को एउटा कुरा, यो रुथको पुस्तकमा देखाउने कुरा के छ भने, केयरिङ फर द पोर इज गड्स लभ। गरिबहरूलाई हेर्नुपर्ने चाहिँ विश्वासीहरूको चाहिँ एउटा खालि मनमा लाग्यो भने गर्ने कुरा होइन, यो चाहिँ एउटा के व्यवस्था हो, नियम हो। हरेक व्यक्तिले चाहिँ के गर्नुपर्छ, गरिबहरूलाई हेर्नुपर्ने चाहिँ परमेश्वरको व्यवस्था। यहाँ हामीले विशेष गरेर लेवीको पुस्तक 19:9-10 पदमा के लेखेको छ भनेदेखि, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको शिला बाला नबटल्नु, तिमीहरूले आफ्नो दाखबारीमा फल निखारिकन नटिप्नु, अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यो परमेश्वरले आज्ञा दिनुभएको इजरायलीहरूलाई, तिमीहरूले धान काट्दाखेरि सबै नकाट, गरिबहरू खेत नहुनेहरू छ उनीहरूलाई के छ, उनीहरू कहाँ छ, उनीहरूको निम्ति अलिकति छोडिराख, अनि अङ्गुरहरू दाखहरू टिप्दाखेरि सबै एउटा नहुने गरेर नटिप, के गर अलिअलि बाँकी राख, त्यहाँ कतिजना मान्छेहरूको छैन, उनीहरूले टिप्न सकेको होस्, होइन। अनि कति हामीले धेरै कुरा यो चाहिँ बिर्सन्छौँ कि, हामी चाहिँ अब ठिकै छ नि त, अरूले गरिबलाई हेर्नु भनेको चाहिँ एक्स्ट्रा करिकुलम, म अलिक धेरै नै दयालु भएर गरे हो, न त तिमी जसलाई कहिले पनि गर्दैन भन्ने चाहिँ हाम्रो मनमा आउनसक्छ, वास्तवमा एक्स्ट्रा होइन, त्यो चाहिँ के छ, परमेश्वरको वचनले चाहिँ हामीलाई बाध्य पार्छ, हामीले गर्नै पर्छ त्यो चाहिँ। हाम्रो कमाइको सबै पैसा हामीले मात्र खर्च गर्न नहुने रहेछ, यो पढ्दाखेरि मलाई अहिले याद भएको कुरा होइन, अलिअलि पैसा चाहिँ कसको निम्ति छुट्याउनु पर्छ, गरिबहरूको निम्ति छुट्याउनु पर्छ, 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, 5 रुपियाँ होस्, यति छुट्याउ भनेर परमेश्वरले भन्नुभएको छैन, अलिकति चाहिँ के गर्नुपर्ने रहेछ, छुट्याउनु पर्ने रहेछ। अनि हाम्रो यो चाहिँ अब उनीहरूले चाहिँ के छ, परमेश्वरले दशांश दिन्छ छुट्टै, त्यो छुट्टै हो, गरिबलाई दिने र परमेश्वरले दिने फरक हो फेरि, होइन, हाम्रो परमेश्वरप्रतिको दायित्व र गरिबलाई दिने दायित्व एउटै, गरिबलाई दिएको नि परमेश्वरलाई हो, परमेश्वर दिएको नि गरिबलाई दिएको भन्ने कुरा होइन, यो दुईवटा के हो, लभ अफ गड र लभ अफ नेबरमा धेरै मानिसहरू एकदम कन्फ्युज छ,
कतिजना मान्छेले म लभ अफ नेबरलाई आई एम लभिङ गड बिकज आई लभ नेबर भन्छ, कतिजना मान्छेले आई लभ गड द्याट मिन्स आई लभ नेबर एउटै हो भने सम्झिन्छ। वास्तवमा यो एउटा होइन, दुईवटा होइन। परमेश्वरको आज्ञा चाहिँ के छ? पहिलो आज्ञा चाहिँ परमेश्वरप्रति गर्नु पऱ्यो, दोस्रो आज्ञा चाहिँ आफ्नो छिमेकीलाई गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यसले भन्नु खोजेको कुरा चाहिँ, अनि प्रभु यसले के भन्नुभएको छ भनेदेखि गरिबहरू तिम्रोसँग सधैँ हुन्छ, किर नगर, प्रभु हाम्रोमा गरिब कोही पनि छैन भन्ने लाग्न सक्छ क्या कहिले काहीँ। प्रभु यसु यसु समाचारको पुस्तकमा के भन्नुभएको छ, डोन्ट वरी फोर पिपुल विल बी विथ यु अलवेज, सधैँ हुन्छ अरे एक न एकजना गरिबहरू। अमेरिकामा पनि छ, हामी त अमेरिका नहुनु पर्ने हो नि खास चाहिँ, यस्तो डलर होइन, एक एक डलर बराबर 100 रुपियाँ हुने ठाउँमा अमेरिकामा पनि गरिबहरू छ, होमलेसहरू छ। अनि त्यो भनेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो लाइफस्टाइल हो के यो चाहिँ। परमेश्वरले विश्वासीहरूलाई एउटा छुट्टै लाइफस्टाइलमा बोलावट दिनुभएको छ, होइन खालि प्रभु प्रार्थना गर्ने, कति प्रार्थना गर्यो, कति फास्टिङ प्रभु भोजमा कति चाहिँ फास्टिङलाई के भन्छ है उपवास बस्यो, कति घन्टा बाइबल पढ्यो होइन, कति त्यो मात्रै कुरा होइन। प्रभु येशूको विश्वास गर्नु, प्रभुको जन हुनु भनेको चाहिँ एउटा व्यवहारिक जीवन हो। हामी चाहिँ के हुन्छौँ, परिवर्तन हुन्छौँ। हामीले गरिबहरूलाई हेर्ने दृष्टिकोण, विधवाहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। अनि विधवाहरूलाई हेर्ने दृष्टिकोण पनि अहिलेको एउटा पछ म एकचोटि फेरि त्यसमा जानु मन लाग्यो होइन, त्यो त्यो मेरो विचारमा एकदमै महत्त्वपूर्ण हो त्यो, होइन, किनभने हाम्रो यो सासु आमा र बुहारीको डाइलग छ नि, त्यो मैले एउटा भन्छु भनेको थिएँ भन्नु बिर्सेको छ अघि त्यहाँनिर। कहाँ पुग्यो त त्यो खै, ए मैले त्यहाँ राखेँ होइन, यो यहाँ छुट्टै पढाएको थिएँ होइन, यो पढ भनेर। ल त्यसमा चाहिँ के छ भनेदेखि रुसको 4:3 होइन होइन, 4 यो 1 अध्यायमा 1 अध्यायमै छ, यहाँ के भनेको छ भनेदेखि 12 ल, फर्क मेरा छोरी हो जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु, नानी पाउनु अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिमीहरूलाई बडुन्जेल पर्खिरहन्छ र तिमीहरू विवाह नगरी बस्छौ, होइन होइन मेरी छोरी हो, परमप्रभु मेरो विधवा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। यहाँ चाहिँ के छ भनेदेखि विधवाहरूलाई कसरी हेर्ने भन्ने कुरा परमेश्वरको वचनको व्यवस्था, अलिक भर्खर हामी गरिबको कुरा गरेको जस्तै, नेपालमा एक जमानामा विधवाहरूलाई के गर्न लाउँथ्यो, सती जान लाउँथ्यो होइन, तिम्रो श्रीमान मऱ्यो ल तिमी पनि मर, होइन तिमी बाँच्नु पर्दैन अलग छिना भनेर गर्छ। अहिले पनि गाउँघरमा अब विधवाहरू हाम्रो विधवाहरूलाई कसरी ट्रिट गर्छ भनेदेखि सेतो साडी लाउन लाउँछ, अनि बिहान सबैले उनीहरूको मुख हेर्नु हुँदैन भनेर भन्छ, कसरी देख्यो भनेदेखि अलक्षिण लाग्छ भनेर। त्यस्तो रूढिवाडीगत समाजमा हामी बाँचिरहेका छौँ। हामीले हाम्रो समाजमा जो कमजोर छ, जो सानो छ, जो जसको आफ्नो कोपन छ, उनीहरूलाई यति साह्रो हेप्छौँ, त्यो हेप्ने प्रवृत्ति हाम्रो समाजमा छ, हाम्रो पहिलाको हिन्दू धर्ममा छ। तर बाइबलमा के छ भनेदेखि आफ्नै सासूले पनि आफ्नो बुहारीले के भन्छ, तिमी विवाह तिम्रो उमेर छ विवाह गर भनेर भन्छ। हाम्रो सासूहरूले पनि धेरै कस्तो बिहा गर्न पो खोज्छु भनेर, बिहा गर्छु भन्नेलाई पनि रोक्छ होइन। भन्नु खोजेको विवाह गर्नु नगर्नु भन्दाखेरि पनि एउटा के छ भनेदेखि, एउटा जब सिस्टम राम्रो हुन्छ भने सबैले सुख पाउँछ क्या। अनि बाइबलमा चाहिँ के भनेको छ भनेदेखि, जब कोही विवाह हुन्छ उमेर छ भने विवाह गरोस् होइन, विवाह गरेर उसको जीवन एउटा अब कतिपल्ट कतिजनाको श्रीमान मर्न सक्छ, के हुनसक्छ भनेदेखि त्यत्तिकै सिद्धिनु हुँदैन नि त होइन, उसले सेकेन्ड चान्स पाउनुपर्छ। किनभनेदेखि परमेश्वर राज्यमा त बिहा हुँदैन, तर यो संसारमा विशेष गरी त्यो समयमा, अहिले त मान्छे एक्लै बाँच्न सक्छ होइन, यहाँ एक्लै एक्लै एउटा घरमा एकजना मात्रै मान्छे बसिरहेको हुन्छ यहाँ अमेरिकामा होइन, कति ठुल्ठुलो घर मान्छे एकजना मात्रै हुन्छ, तर हाम्रो जस्तो देशमा अझै पनि एक्लै बाँच्न धेरै गाह्रो हुन्छ। अनि त्यस्तो अवस्थामा के छ, सपोर्ट सिस्टम चाहिन्छ, अनि कोही त्यस्तो भयो भनेदेखि चाहिँ उसलाई विवाह गर्न लाउनु भनेको चाहिँ उसको जीवनको चाहिँ एउटा वास्ता गर्नु भनेर भने, र सासूले एकदमै ध्यान दिएर गर्छ। त्यसकारण रुथको जीवन सफल हुनुमा उसको सासूको पनि के छ भूमिका छ, म उसको छोरीलाई म अर्को आफ्नो बुहारीलाई म अर्को केरा खोज्दिनँ भने त कुनै पनि सासूले गर्दैन नि होइन, कुरा गऱ्यो भने नि कुरा काट्छ नेपालमा बुहारीले। तर यहाँनिर के छ, नेओमीले चाहिँ आफ्नो बुहारी रुथको निम्ति एकदमै त्यो हेरेको छ। त्यसकारण यो एकदमै एउटा हामीले सिक्नु पर्ने, कसरी गरिबहरूलाई कसरी विधवाहरूलाई हामीले गर्छौँ भन्ने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ।
ओ यहीँ यही रहेछ, मैले यो किन पुतासँग, तर नयोमीले भने हे मेरी छोरी हो, फर केयरिङ फर द वुमेन विडो, होइन ल किन फेरि विवाह गरेँ, म बुढी बुढी भइसकेपछि नानी पाउन अझै आशा भएर मैले आज राति नै विवाह गरेर छोरा पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ, होइन होइन मेरो छोरी हो, परमप्रभु मेरो विरुद्ध हुनुभएकोले मेरो अवस्था तिमीहरूभन्दा खोटो छ, त्यस मसँग बस्यो भने तिमीहरूलाई एकदम दुःख पाउँछ, त्यस कारण तिमीहरू जाऊ विवाह गर भनेर चाहिँ उसले के गरेको छ। यो चाहिँ एउटा, यो पनि एउटा सेक्रिफिसियल हो नि, तिमी मेरो बुहारी हो, अब छोरा मऱ्यो भन्दै मलाई छोड्ने तिमीहरूले हुँदैन नि त, तिमीलाई पाप लाग्छ भनेर हामी भन्छ हेर होइन, त्यस कारणले गर्दाखेरि ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल गरेर जबरजस्ती राख्नु खोज्छ हामीले त्यो। तर यहाँनिर उसले के गरेको छ, मलाई पो मेरो पो किस्मत खोटो भयो, मेरो भयो भने तिमीहरू हुनुपर्छ भन्ने छैन, तिमीहरू चाहिँ के गर विवाह गर, तिमीहरू आफ्नो बनाऊ भनेर एउटा भनेको छ। यो मन भनेको धेरै ठुलो कुरा हो, जहाँनिर प्रेम जहाँनिर सेक्रिफाइस छ परमेश्वरले सधैँ आशिष दिनुहुन्छ कि त्यो ठाउँमा, होइन अनि हामी प्रभु मलाई आशिष दिनुहोस् मात्रै भनेर हुँदैन, कतिपटक हामीले चाहिँ परमेश्वरको आशिष पाउनलाई हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरप्रति र अरू मानिसहरूप्रति हामीले चाहिँ एउटा बलिदानपूर्वक प्रेम र बलिदान हामी जब देखाउन सक्छौँ भनेदेखि त्यतिखेर चाहिँ परमेश्वरले गर्नुहुन्छ। लभ अफ गड लिड्स टु लभ अफ नेबर, मै मेरो यसमा एउटा रुथको पुस्तकमा अघि मैले भने मेरो आइडिया परिवर्तन भएको हिजो राति भर्खर चाहिँ यो, मैले रुथको पुस्तकमा सधैँ मैले सायद पुरानो वचन मैले दिएको छु त्यसमा हेर्नुभयो भने मैले के भनेर भनेको थिएँ भनेदेखि, यहाँनिर चाहिँ रुथको जीवनमा रुथले आफ्नो सासु आमाप्रति एकदमै प्रेम देखाएको कारणले गर्दाखेरि त्यसले चाहिँ उसको परमेश्वरप्रतिको प्रेमतिर ऊ गयो भनेर भनेको थिएँ कि, वास्तवमा त्यो चाहिँ गलत रहेछ। यो पढ्दाखेरि के थाहा पायो भन् थाहा पायो भनेदेखि, वास्तवमा रुथले आफ्नो सासु आमालाई प्रेम गर्न सकेको कारण चाहिँ किन भनेदेखि, रुथले परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि, मैले चाहिँ ठ्याक्क उल्टा भन्दैन कि, उसले सासु आमालाई प्रेम गर्यो अनि सासु आमालाई प्रेम गरेकोले गर्दाखेरि परमेश्वरले आशिष दिएर उसले के छ परमेश्वरलाई पनि प्रेम गर्ने भयो। ह्युमन रिलेसनसिप लिड्स टु आवर रिलेसनसिप विथ गड भन्ने चाहिँ विचार गरेको थिएँ, तर मैले राम्रोसँग हेर्दाखेरि चाहिँ के छ भनेदेखि, वास्तवमा चाहिँ जब हामीले परमेश्वरलाई जेन्युनली साँचो हृदयले प्रेम गर्छौँ भनेदेखि त्यसले चाहिँ हामीलाई अटोमेटिकली अरू मानिसहरूतिरलाई पनि प्रेम गर्ने चाहिँ बनाउँछ। अनि यहाँनिर हामी हेऱ्यौँ त त्यसमा यो कुरा चाहिँ यो पन्ध्र पददेखि सत्र पदमा हामी थाहा पाउँछौँ होइन, यहाँ के भनेको छ, तब नाओमीले भने हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरूका फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिन, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, होइन तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यही नै गाड्नेछु, मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्, यो अति पनि भएछ बाइबल नेपाली बाइबलमा, तर यो पनि अति हुनुपर्ने हो, तर जे होस् के भनेको छ उसको खास यो भन्न सकेको कारण के हो, यदि तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु र त्यहीँ नै गाडिनेछु, मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि कडा व्यवहार गरून्। रुथले चाहिँ के भन्यो भनेदेखि, यदि मैले त्यसो गरेँ परमेश्वरले मलाई पनि त्यसै गरून् भनेर भनेको छ। उसको निम्ति यहाँनिर के छ, परमेश्वरसँगको सम्बन्ध चाहिँ के छ भने एकदमै गम्भीर, उसले एकदमै सिरियसली लिएको रहेछ भन्ने कुरा चाहिँ हामीले के गर्यौँ थाहा पायौँ होइन। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि, उसले चाहिँ आफ्नो सासूलाई मात्रै प्रेम गरेर ठिकै छ नि त, सासू यस्तो दुःख पायो भनेदेखि सासूलाई माया गराएको, सासूको परमेश्वरलाई पनि म मानिदिउँला के छ भनेको भन्नु ठाने थिएँ, तर त्यो होइन रहेछ होइन। उसले चाहिँ सासूको परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि म त्यो साँचो परमेश्वरलाई छोड्दिनँ, उहाँसँग छ भनेदेखि मैले सासूलाई पनि छोड्न सक्दिनँ भन्ने कुरा चाहिँ के छ यहाँ आएको रहेछ। त्यस कारणले गर्दाखेरि लभिङ गड इज अलवेज फर्स्ट, परमेश्वरलाई हामीले सबभन्दा बढ्दा प्रेम गरेका छौँ भनेदेखि अटोमेटिकली मानिसहरूमा प्रेम जान्छ होइन। तर यदि हामीले परमेश्वरले प्रेम गरेका छौँ र मानिसमा प्रेम गरेका छैनौँ भनेदेखि परमेश्वरको प्रेम नै ठिक होइन भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो। त्यो भएकोले गर्दाखेरि यहाँनिर यूहन्ना 4 को 20 छ नि, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुठो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगरिने नदेखेको परमेश्वर प्रेम गर्न सक्दैन। अनि यहाँनिर तर बुझ्नुपर्ने कुरा चाहिँ भाइलाई प्रेम गर्ने एक नम्बर, अनि त्यसपछि परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा होइन।
हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भने हाम्रो भाइलाई पनि के गर्छौँ, प्रेम गर्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। ल, यो यसैमा हाम्रो सिद्धिएको छ होइन। त्यस कारणले गर्दाखेरि यो रुथको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के पाउँछौँ भनेदेखि एउटा चाहिँ छोटो कथा हो होइन, तर यो चाहिँ एउटा सम्बन्धको कुरा हो। तर एउटा बेथलेहेमबाट मुआबमा जाँदाखेरि नेओमी परमेश्वरमा एकदम राम्रो नाम भएको मान्छे मारा, मलाई चाहिँ एकदमै मारा भन होइन, एकदमै तिक्तताको भन भने पनि तर के छ, परमेश्वरमा विश्वास गरेको कारण, परमेश्वरप्रतिको प्रेमको कारण, एकअर्काप्रतिको प्रेमको कारणले गर्दाखेरि चाहिँ यो एउटा एकदमै ट्रेजेडीको कथामा परमेश्वरले एउटा नयाँ सुरुवात गर्नुभएको छ। दिस यदि यहाँ दिस स्टोरिजमा चाहिँ के छ, एउटा राम्रो कुरामा चाहिँ एन्डिङ भएको छ, नराम्रो कुराबाट सुरु भए पनि राम्रो कुरामा चाहिँ यो रुथको पुस्तक अन्त्य भएको छ, येशु ख्रिस्ट होइन यो। अनि त्यस कारणले गर्दाखेरि यो बोज र रुथको छोरा चाहिँ को भयो, ओबेद भयो, ओबेदको छोरा इसै भयो, इसैको छोरा दाउद भयो, दाउदको सन्तान, दाउदको पछि चाहिँ को आयो, येशु ख्रिस्ट आउनुभयो, येशु ख्रिस्टको लाइनमा चाहिँ परेको छ। अनि भन्नु खोजेको कुरा चाहिँ कहिलेकाहीँ हामी नेओमी जस्तै जान सक्छौँ, तर जब हामी फर्कन खोज्छौँ र फर्कनु खोज्दाखेरि पनि उहाँप्रतिको प्रेम र एकअर्काप्रतिको प्रेमलाई हामीले कायम राख्यौँ भने परमेश्वरले हाम्रो ट्रेजेडीको कथालाई पनि, आशा नभएको कथालाई पनि, अब ममा के पनि छैन सिद्धियो, सबै कुरो सिद्धियो भने पनि एउटा नयाँ सुरुवात उहाँले गर्न सक्नुहुन्छ। यस्तो सुरुवात हामीले सोचेको भन्दा हजारौँ लाखौँ गुणा असल सुरुवात। नेओमी रुथ त कति खुसी होला, ओहो मेरो त कथा सिद्धियो यहाँ, त्योभन्दा एकदम एक्साइटिङ धेरै ठुलो कथा पो सुरु भयो भन्ने कुरा चाहिँ के छ, रुथले नेओमी दुबईले चाहिँ पाएको हामी पाउँछौँ। आज हामीहरूमध्ये कतिजना रुथ नेओमीको अवस्थामा हुनसक्छ होइन, कोही सुरुको अवस्थामा होला, ट्रेजेडीको अवस्थामा होला, अथवा बिचमा होला, अथवा फर्किने क्रममा होला, जुनसुकै अवस्थामा भए पनि परमेश्वरले चाहिँ हामीलाई के छ, उहाँको वचनबाट यो गर्नुभएको छ। ल हुन्छ, धन्यवाद सुन्नुभएको निम्ति। हामी अब अर्को हप्ता भन्दाखेरि पनि अब दुई चार हप्ता म बाहिर हुने कारणले गर्दाखेरि हामी केही समय चाहिँ बाइबल स्टडी नहुन सक्ला, अब हामी करिब करिब एक महिनापछि सुरु गर्नेछौँ होला। हुन्छ, जय मसीह, धन्यवाद।